सन् 2014 पछि टी20 विश्वकपमा सहभागिता जनाउन नसकेको नेपालले अर्को महिना काठमाडौँमा आयोजना हुने एसिया क्षेत्रीय छनौटमा शीर्ष दुई भित्र पर्दै उक्त सपना पूरा गर्ने योजनामा रहेको छ। एसिया क्षेत्रीय छनौट अघि नेपालले एसियाली खेलकुदमा पनि भाग लिनेछ। चीनमा आयोजना हुने एसियाली खेलकुदपछि नेपालले विश्वकप छनौटको तयारी स्वरूप घरेलु मैदानमा एउटा सिरिज खेल्ने तयारी गरिरहेको भए पनि कुन टोलीसँग भन्ने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष शत्रुबहादुर चन्दले एक टेलिभिजन अन्तर्वार्तामा युएसँग सिरिज खेल्ने मनसाय बनाए पनि प्रशिक्षक मोन्टीले विश्वकप छनौटमा युए नै मुख्य प्रतिस्पर्धी हुने भएकाले अन्य विकल्पबारे सोच्न आग्रह गरेको बताइएको छ। पछिल्लो समय युएलाई नेपालले टी20 र एक दिवसीय दुवै फर्मेटमा निरन्तर पराजित गर्दै आएको छ। नेपाल क्रिकेट संघ क्यान र युए क्रिकेट बीच विभिन्न समयमा सिरिज गर्ने यसअघि नै सम्झौता भइसकेको छ। क्यानले टेस्ट नेसनहरू जिम्बाब्वे आयरल्यान्ड र वेस्ट इन्डिज मध्ये एक टोलीसँग सिरिजका लागि प्रयास गरिरहेको भए पनि टुङ्गो भने लागिसकेको छैन। प्रशिक्षक मन्टीले जिम्बाब्वे आयरल्यान्ड जस्ता माथिल्लो स्तरका टोलीहरूसँग सम्भव नभए भारत पाकिस्तान र बङ्गलादेशको ए टोलीसँग सिरिज खेल्न सकिने सुझाव दिएका छन्। विश्वकप छनौटमा नेपालसँगै युए ओमान हङकङ सिङ्गापुर बहराइन साउदी अरेबिया र मलेसिया भिड्दैछन्। यसैबीच दर्शक महानुभावहरू कप्तान मोहम्मद वासिमको उत्कृष्ट ब्याटिङमा युएले कतारमा जारी गल्फ क्रिकेट टी20 च्याम्पियनसिपमा ओमानलाई 22 रनले हराउँदै विजयी शुरूआत गरेको छ। जितका लागि 192 रनको बलियो विजय लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 169 रन मात्र बनाउन सकेको थियो। ओमानका कप्तान अकिब इलियासले 52 बलमा 10 चौका र 6 छक्का सहित सर्वाधिक 90 रन बनाए पनि जिताउन सकेनन्। अकिब बाहेक अन्य कुनै पनि ओमानी ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। युएका अली नासुरले 4 ओभरमा 31 रन खर्चेर 3 विकेट प्राप्त गरेका थिए। त्यसअघि दोहामा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको युएले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 191 रन बनाएको थियो। युएका कप्तान मोहम्मद वासिमले 38 बलमा 4 चौका र 8 छक्का सहित सर्वाधिक 80 रनको योगदान दिएका थिए। अर्का ओपनर आर्यन शर्माले 51 बलमा 5 चौका सहित 52 रनमा नट आउट रहेका थिए। आसिफ खान 20 बलमा 3 छक्का सहित 35, अली नासिर 15 र अंश टन्डन 2 रनमा आउट भएका थिए। प्रतियोगितामा कतार, कुवेत, साउदी अरेबिया, बहराइन, ओमान र युए गरी 6 टोली सहभागी रहेका छन्। शीर्ष दुई टोली फाइनलमा खेल्नेछन्। अर्को महिना नेपालमा हुने आइसिसी टी20 विश्वकप छनौटको तयारी स्वरूप यो प्रतियोगिता खेलिएको बताइएको छ।